उम्, अहिले मैले यसलाई फेरि टाइप गरिनँ है अध्यक्ष काका। हुन्छ नम्बर 1 मा उनीहरूले काकाले नै सुरु गर्नुहुन्छ होला हैन अध्यक्षज्यूले? हुन्छ नम्बर 1 लाई मौखिक रूपले गर्नु होला, त्यसलाई म पछि उ गर्छु। यो अहिले मैले भिडियो रेकर्ड पनि गरिरहेको छु। ओके ल। अब खास गरेर आजको यस पापा आदि तान्छे सन्जुमुको बैठक लामो समयपछि बस्न सकेको थिएन। अब विशेष गरी यो अलि वसन्तऋतु लागेपछि बसौँला भन्ने सोचेर गरिराखेको, त्यो बिचमा विविध पनि कारणहरू पर्यो। अलिकति त्यही बिचमा फेरि यो कोरोनाले गर्दाखेरि त अब फेरि ट्याङ लम्बे भयो र अनि त्यसो भएको हुनाले अब यो पिरियडमा चाहिँ फेरि अब चाहिँ नि विभिन्न ठाउँबाट विभिन्न चाहिँ हाम्रा के अरे समुदायका मेम्बरहरूबाट चाहिँ अहिले चाहिँ कोरोना भाइरस सन्दर्भमा सन्जुमको भूमिकाको बारेमा अलिकति चाहिँ नि कुराहरू चाहिँ नि आइराखेको हुँदाखेरि चाहिँ अब बसौँ, एकचोटि लामो समय पनि भयो भन्ने सन्दर्भमा हामी छलफल गऱ्यौँ। र अनि यो अस्ति हाम्रो देशा काका एबी हाम्रो भाइ निशेष भतिज हामी सबै भएर चाहिँ ल ठिकै छ एकचोटि बस्नु न त भन्ने छलफल भएर हामी आज बैठक यो कल गरी आऊ। अब आजको यो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण अब दाजुभाइहरू, भतिजहरू, काकाहरू, भतिजहरू, भाइहरू सबैलाई चाहिँ मेरो सेवा हो। र आजको यो बैठकको सेवा र आज बैठकको मूल मकसद चाहिँ प्रस्ताव चाहिँ दुई तीनवटा छ। एउटा प्रस्ताव चाहिँ हाम्रो आङदेम्बे संयुक्त पापा आङदेम्बे सन्जुमु उपत्यका समितिका वरिष्ठ उपाध्यक्ष निशेष आङदेम्बेलाई चाहिँ नि पुत्र लाभ भएको, अब यो उपलक्ष्यमा चाहिँ नि भौतिक उपस्थित हुन सक्ने स्थिति भएन लकडाउनको कारणले गर्दाखेरि। अब म चाहिँ त्यही पनि त्यहाँ गएर चाहिँ भेट्न त गएँ, तर उहाँसँग चाहिँ भेट भएन। त्यहाँ बुहारी र चाहिँ बहिनीसँग चाहिँ के अरे भतिसँग भेट भएर त्यहाँ मैले चाहिँ यसो दर्शन गरेर आएर पछि भेटौँला भन्दै पनि त्यो अलिक वातावरण बनेन। त्यसको लागि चाहिँ नि सन्जुमको तर्फबाट, हामी दाजुभाइको तर्फबाट यो विषम परिस्थितिले गर्दाखेरि पनि हामी उहाँलाई चाहिँ नि त्यस बेलामा चाहिँ तातै रूपमा चाहिँ नि बधाई दिनुपर्ने, उहाँलाई चाहिँ विस गर्नुपर्ने, त्यो हामी त्योबाट चुक्यौँ। त्यसको लागि चाहिँ हामी के अरे उहाँलाई सरी भन्छौँ। त्यही पनि मैले चाहिँ नि व्यक्ति रूपमा चाहिँ उपस्थित भएँ, त्यो व्यवस्थित हुन सकेन। बेडमै गएर चाहिँ यसो उपस्थित भएर आएँ। तैपनि अब त्यसलाई चाहिँ यो विषम परिस्थितिमा त्यो उपस्थितिलाई नै सम्पूर्ण सन्जुबाट आङदेव दाजुभाइको तर्फबाट चाहिँ नि उहाँलाई चाहिँ विस गरेको, शुभकामना दिएको भन्ने अर्थमा यहाँलाई बुझ्नु होला मैले ठानेको छु। र एउटा प्रस्ताव उहाँलाई चाहिँ पुत्रला भएकोमा अब सन्जुको तर्फबाट चाहिँ नि हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्ने। अब बच्चाको उहाँको चिराय सुस्वास्थ्य रहोस्। बच्चा चाहिँ नि एउटा चाहिँ नि साँच्चै भोलिको दिनमा चाहिँ नि एउटा प्रतिभाशाली, एउटा सुयोग्य नागरिक के अरे बन्न सफल रहोस् र बच्चाको र सम्पूर्ण के अरे भतिजलाको परिवारको चाहिँ नि उत्तरोत्तर कामना होस् भन्ने विषय एउटा यो प्रस्ताव राखेँ। अनि दोस्रो प्रस्ताव अब कोरोना योले अहिले प्रभावित भएको छ र अब अलिअलि राहत त मान्छेहरूले आफू व्यस्त गर्थे, राहत पनि अलिअलि व्यस्त भइराखेको र यो पछिल्लो चरणमा अहिले लामो समय भइसकेपछि काठमाडौँमा आएर अलिकति विद्यार्थीहरू, त्यसमा पनि घरमा आर्थिक कमजोर भएकाहरू र विद्यार्थीहरू पनि अब आर्थिक कमजोर भएको, अब कोही विदेशबाट चाहिँ आउने पैसाबाट चाहिँ यहाँ चाहिँ जीवन धान्ने विद्यार्थीहरू, अब र अर्को यहाँ चाहिँ ज्याला मजदुरी गर्ने हाम्रा दाजुभाइ चेलीबेटीहरू यहाँ रहेका पनि छन् होला। अब तिनीहरूलाई यो स्थितिमा चाहिँ अलिकति साह्रो अप्ठ्यारो परेको स्थिति हो। अब हातमुखै जोड्न नसक्ने अवस्थामा पुगेको हो र त्यसमा चाहिँ हामीले के सहयोग गर्नुपर्ने स्थिति आएको हो भने त्यस्ताहरूको पहिचान गरेर तिनलाई चाहिँ पहिला पहिचान गरौँ, अनि तिनको नाम सङ्कलन गरौँ र उनीहरूलाई चाहिँ नि अब के कति त्यस्तो सङ्ख्या हुन्छ र त्यसको लागि के कति बजेट बन्छ र त्यसलाई के विकल्प जान सक्छौँ त्यो बारेमा चाहिँ आज छलफल गरौँ भन्ने कुरा हो। अब तेस्रोमा चाहिँ नि अहिले खास गरेर यो स्थितिमा चाहिँ हाम्रो पापा सन्जुमको भूमिकाहरूलाई चाहिँ नि अलि सञ्चार जगतमा चाहिँ नि अलिकति यो सोसियल मिडियाको सुविधालाई उपयोग गरेर चाहिँ नि अलि प्रचार प्रसार गर्ने, सम्पर्क गर्ने, एउटा सूचनाहरूको आदान प्रदान गर्ने, त्यो सन्दर्भमा चाहिँ नि एउटा प्रस्ताव छ। जुन प्रस्ताव हाम्रो चाहिँ स्पेसली यो विषयमा चाहिँ नि अलिकति हाम्रो युवा भतिज निशेष आङदेम्बे चाहिँ नि यसमा दखल राख्नुहुन्छ। त्यसमा पनि उहाँले नै यो विषयमा अलिक विस्तृत रूपमा चाहिँ
के अरे चाहिँ नि कुरा राख्नुहुन्छ, प्रस्ताव गर्नुहुन्छ भने मैले चाहिँ नि ठानेको छु र म चाहिँ यो विषयमा चाहिँ के अरे हाम्रो वरिष्ठ उपाध्यक्ष निशेष आङदेम्बे भतिजलाई चाहिँ नि यो विषयमा प्रस्ताव राख्न मैले के अरे चाहिँ आग्रह गरेँ। अरू बाँकी विविध हुन्छ, विविधमा चाहिँ अब त्यो अरू थपहरू के हुने हो, अब त्यो आवश्यक पर्यो भने यहाँ अरू सदस्यले चाहिँ के अरे राख्न सक्नुहुन्छ। अहिले चाहिँ सबभन्दा पहिला चाहिँ मिसेस भतिजलाई चाहिँ नि अर्को प्रस्ताव चाहिँ राख्न मैले आग्रह गरेँ। अध्यक्षज्यूलाई धन्यवाद भन्दै मैले यो प्रस्ताव नम्बर 2 मा लेखेर स्क्रिनमा सेयर गरिरहेको छु मैले तपाईँहरुको। विशेष गरी यो चाहिँ के हो भन्दाखेरि अब यो महामारीको बेलामा त सबैजना आफ्नो घर घरमै बसिएको छ, अनि घर घरमै बसिएको यो अवस्थामा भर्चुअली चाहिँ मान्छेहरू अहिले एक्टिभ पनि भएको अवस्था हो। जस्तै भर्चुअली भन्नुको मतलब यो विभिन्न सञ्चार माध्यममा इन्टरनेटको माध्यमबाट, विशेष गरेर इन्टरनेटको माध्यमबाट हामीहरू सबै मान्छेहरू सक्रिय भएको अवस्था हो। र यो समयलाई चाहिँ हामीले संसारभरि सङ्गठन विस्तारको रूपमा भर्चुअली सङ्गठन विस्तार गर्ने रूपमा मैले प्रस्ताव नम्बर 2 मा तपाईँहरूलाई स्क्रिनमा नि सेयर गरिरहेको छु। यस लिने हो कि भन्ने कुरा हो यो दोस्रो प्रस्ताव चाहिँ, अथवा अघि काकाले भन्नुभएको प्रस्ताव चाहिँ त्यही नै हो। अब अरू प्रस्ताव अहिले 3वटा प्रस्ताव, एउटा 1 नम्बरमा वरिष्ठ उपाध्यक्ष निशेष आङदेम्बेको पुत्र लाभ भएकोमा बधाई तथा शुभकामना र उत्तरोत्तर प्रकाशन सहितको एउटा प्रस्ताव, धन्यवाद प्रस्ताव। एउटा यो कोभिड-19 को कोरोनाको असरले काठमाडौँ भ्यालीमा बसेका आर्थिक विपन्न भएका हाम्रा दाजुभाइ चेलीबेटीहरूलाई कोही कतै साह्रो गाह्रो अप्ठ्यारो पर हातमुखै जोड्न नसक्ने स्थितिमा पुगेको स्थिति हो भने त्यसको पहिचान गरेर आवश्यक के सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो विषयमा छलफल गर्ने यो विषय। तेस्रो प्रस्ताव चाहिँ अब यो स्थितिमा चाहिँ सोसियल मिडियाको अनलाइनको के अरे भर्चुअल यो के अरे टेक्नोलोजीको सुविधा प्रयोग गरेर चाहिँ सम्पर्क गर्ने, अलि सङ्गठन विस्तार गर्ने, अब सूचनाहरू आदान प्रदान गर्ने भन्ने एउटा विषय यो हो। अब यो टेक्निकली यसलाई अलि पछि पनि इलाबोरेट गर्नुहुन्छ हाम्रो के अरे चाहिँ के गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ निश्चय भतिले नै पछि इलाबोरेट गर्नु होला। तेस्रो प्रस्ताव। चौथो प्रस्ताव अरू केही त्यस्तो थप गर्नु छ भने प्लिज राख्नु होला, नत्र पनि नम्बरमा 1 देखि हामी छलफलमा जान्छौँ। छ भने राख्नु होला प्लिज, एकछिन वेट गरे है त हाम्रो के अरे अब उपस्थित सदस्यहरूले। धेरै समय वेट नगरौँ, यसो 15-20 सेकेन्ड छ भने राखिहालौँ। विशेष गरेर हामीले छलफल गरिसकेकै छौँ। ठिकै छ, म अब सानो एउटा बोल्न चाहन्छु। विशेष त केही पनि छैन। अब जति यो बैठकको औचित्य भनेको चाहिँ अब अहिले चाहिँ विश्वलाई आक्रान्त पारिरहेको यो कोभिड-19 को विषयमा र यसले पार्न गएको असरबाट हाम्रो जुन समुदाय, हाम्रो के अरे सङ्जुम्बोभित्र पर्न गएको कुनै प्रकारको त्यस्तो अब भोकमरी या कुनै प्रकारको त्यस्तो जटिल परिस्थितिलाई कसरी सामना गर्ने भन्ने आजको मुख्य के अरे अब हाम्रो भेटघाट हो। अब उपत्यका समितिको यो बैठक हो र मुख्य कुरा भनेको जुन एजेन्डाहरूमा आइसकेकै छ, योभन्दा अब अहिलेको अवस्था यो अब जटिल परिस्थितिलाई कसरी सामना गर्ने भन्ने कुरामै अब छलफलमा जाउँ भन्ने हो। अरू चाहिँ विविध कुराहरू अन्य तपाईहरुले पनि राख्नुस्। मेरो चाहिँ मैले अहिले स्क्रिन मात्रै सेयर गरेको छु सबैजनाको, त्यो मैले अघि लेखेको कुरा चाहिँ सेयर गरेको छुइनँ। अब अरू प्रस्तावहरू छैन भनेदेखि चाहिँ समयलाई मध्यनजर गर्दै हामी पहिलो प्रस्तावबाटै छलफल सुरु गर्ने हो कि अध्यक्षज्यू? हुन्छ। अब त्यसो भए 1 नम्बर प्रस्तावमा चाहिँ अब अघि पनि राखियो कि 1 नम्बर प्रस्ताव निशेष भतिज वरिष्ठ उपाध्यक्ष काठमाडौँ उपत्यका समितिको वरिष्ठ उपाध्यक्ष निशेष भतिजलाई जो पुत्र लाभ भएको छ, ओ कताबाट डिस्टर्ब भयो फेरि? टेने कहाँबाट बज्यो, कसको हो फेरि? यसले सुनिन्छ? सुनिरहेको छु। म कन्टिन्यू गरौँ? कन्टिन्यू गर्नुहोस्। अब त्यसो पुत्र लाभ भएकोमा संयोजकको तर्फबाट अब सम्पूर्ण कमिटीका अरू सबै दाजुभाइहरू चेलीबेटीहरू हामीले विश गर्न चाहिँ भौतिक रूपमा उपस्थित हुने अब परिस्थिति पनि बनेन। त्यतिखेर बिरामी भएको ठाउँमा अब त्यो के अरे जाँदाखेरि त्यहाँ विश गर्नु भन्ने बरु समस्याहरू बढ्ने बरु चान्स हुन्थ्यो। त्यसकारण त्यो स्थितिमा चाहिँ म एक्लै पनि उपस्थित भएको थिएँ। मैले मिसेसलाई पनि लगिनँ मैले, किनकि अब भरे धेरैजना के कसो हुन्छ भनेर म एक्लै गएको थिएँ।
छोरो लिएर गएको थिएँ, छोरालाई पनि बाहिर राखेँ मैले, किन ड्राइभ गर्न म सक्दिनँ थिएँ, मेरो हातको अलिक समस्या थियो र बाहिर राख्नुको लागि मेघले गरेर चाहिँ भेटेर आए रातितिर। त्यसो भएको हुँदाखेरि अब त्यसैलाई नै सञ्जुम्बुको सम्पूर्ण तर्फबाट चाहिँ उपस्थितिको रूपमा चाहिँ नि अब उहाँलाई मानिदिनु मैले आग्रह गर्दै अब सञ्जुको तर्फबाट चाहिँ नि उहाँलाई चाहिँ नि यसको लागि चाहिँ नि पुत्रलाभ भएकोमा पुत्रलाभको र अझ बुहारीको सुस्वास्थ्य सहित आगामी दिनमा उहाँहरूको यो प्रगति कायम रहोस् र बच्चाको चाहिँ नि उज्जवल भविष्य रहोस्, देशको असल नागरिक बन्ने चाहिँ नि एउटा सफलता प्राप्ति होस्, यो शुभकामना आज हामी बैठक पारित गर्नको निम्ति मैले चाहिँ प्रस्ताव यहाँलाई पेश गरेँ र सम्पूर्ण सदस्यहरूलाई चाहिँ नि पारित गर्नको निम्ति अब ताली बजाएर त सुन्दैन होला, ताली बजाउन कि हात उठाउने हो, के गर्ने हो? ल त्यो चाहिँ फेरि मलाई थाहा भएन। ल हात हिलाएर पाइस गर्छौँ। ल मैले पनि उठाएँ। ल त देखियो होला नि त। ल पञ्चबाजेको भिडियो सेयर भएको छैन? भिडियो सेयर भएको छैन? भयो अहिले? भयो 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 नि। हुकिम बोके सुन्दै हुनुहुन्छ होला नि। अब यसको लागि त मैले अब पापुमा आङदेम्बे सङ्जुम्बो अनि विशेष गरेर अध्यक्ष काकालाई त्यस्तो विषम परिस्थितिमा पनि हस्पिटलसम्म आउनुभयो। म चाहिँ त्यहाँ भेट हुन सकिनँ, त्यो बेलामा फेरि म बाहिर गएको थिएँ। अब यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद नै त मैले दिनु पर्ला, अरू त अब के छ। बाँकी चाहिँ अब यो परिस्थिति, यो लकडाउनको अवस्था खुलेपछि हामी जे छ छँदैछौँ भन्ने अवस्था हो। धन्यवाद। दोस्रोमा जानु पर्ला कि? अब दोस्रोमा जाउँ। अब दोस्रोमा चाहिँ नि लो म एउटा प्रस्ताव राखेँ यसमा चाहिँ, त्यो विषयमा चाहिँ अहिले के गरौँ सकिन्छ भन्दाखेरि अहिले ट्याक्राकै सहयोग गर्ने आर्थिक रूपमा हामीले प्याकेज अहिले चाहिँ ठ्याक्कै उठाउन सक्दैनौँ। किन भन्दाखेरि पहिला यो कुन परिमाणमा हुन्छ, हामीले सहयोग गर्नुपर्ने स्थिति कुन परिमाणमा आउँछन् भन्ने कुरा हामीले यकिन भएको छैन। पहिला हामी चाहिँ नि भ्यालीभरि चाहिँ नि अब अहिले फिजिकली जाने स्थिति हुँदैन, तर आफ्नो एरियामा फोन सम्पर्कद्वारा चाहिँ कहाँ कहाँ त्यस्तो स्थिति छ भनेको नाम कलेक्सन गर्ने। नाम कलेक्सन गर्दाखेरि चाहिँ नि उसको आफ्नो नाम, उताको ठाई ठेगाना कहाँको हो, अनि यो ठाउँमा कहाँ बस्छ, कहिलेदेखि बस्छ, के काम गर्छ, अनि र उसको हैसियत अवस्था के हो, हैसियत के हो, आर्थिक भविष्य। अब कसैले यार नाम टिपाएर हुँदैन, फेरि उता पनि भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो सब नाम कलेक्सन गरौँ। त्यति कलेक्सन गरिसकेपछि कतिजना हुन्छन्, अनि त्यो कलेक्सन भइसकेको नाम भर्दै भर्दैन उनीहरूलाई फेरि हामीले भेरिफाई गर्ने कि मान्छे चाहिँ नि साँच्चै नै हामीले सहयोग गर्नुपर्ने अवस्थाको हो कि होइन। फेरि त्यो पनि भेरिफाई गरेर फाइनल गरे चाहिँ फाइनल लिस्ट बनाऊ। अनि फाइनल लिस्ट गरिसकेपछि अब उनीहरूलाई चाहिँ नि सञ्जुबले के गर्न सकिन्छ, अब थोर बहुत आफ्नै बजेटबाट गर्न सकिने भए हामी गरौँ, अहिले अरू पब्लिक फन्डमा कलेक्सन गर्न नजाउँ। अब होइन त्यो ठुलै फिगरमा हुने भयो, अलिक गाह्रो स्थिति आयो भने फेरि सञ्जुबको अहिले बजेटमा ट्याक्कै फेरि टच गर्दा गाह्रो हुन्छ। थोर बहुत त होला, थोरै सानो सानो फिगर त गर्न सकिएला। ठुलो फिगर हो भने चाहिँ फेरि अब केही सङ्घीय फन्डबाट कलेक्सन गरौँ, केही चाहिँ के अरे सञ्जुबकै बजेटमा मिलाएर गरौँ। तर सबभन्दा पहिला त हामीले पहिला कति मान्छे हुन्छन्, कति नम्बर अफ पिपल हुन्छ र त्यसको लागि कति कन्ट्रिब्युसन गर्नु बजेटहरू बन्छ, त्यो बजेटको साइज आकार थाहा नपाइकन अहिले हामीले ट्याक्कै भन्न सक्ने स्थिति हुँदैन। त्यस कारण पहिले चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्नुपर्ने छ, विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि भक्तपुरबाट सयनजीहरू दिपेन्द्रहरूले गरिहाल्नुहुन्छ, के कविता दाइले त्यहाँ त्यही 2-4 जना कति हुन्छ। ललितपुरतिर अब ललितपुरतिर र साराङ डाँडाको यसो आफ्नो लिङ्केजबाट चाहिँ फोनैबाट गरौँ, एभाइलेबल अब सबै राखौँ। त्यसो गरौँ। अनि अमलाबुङतिरको एबिजी हामीहरू छँदैछौँ, अरूलाई सम्पर्क गरिन्छ। त्यस्तै गरी एरियाहरूमा चाहिँ अब जोरपाटी उतातिर चाहिँ जोरपाटी भौदातिर चाहिँ हाम्रो भुटातिर हाम्रो देशा काका, भक्तपुरको टिम सकिहाल्यो। ललितपुर तपाईँ हामी, काठमाडौँमा चाहिँ एबी भाइ, हामी सबैले हाम्रो सम्पर्कमा गजेन्द्र दाइ जो छ सबैलाई प्रयोग गरेर अनि त्यसो गरौँ। अनि त्यसो गरेर अनि त्यो सङ्कलन गरेर आइसकेपछि अनि कति हुन्छ अनि फाइनल डाटा बनाऊ, त्यसलाई फेरि भेरिफाई गर्ने काम गरौँ। भेरिफाई गर्ने काम गरेर पनि प्रुफ भइसकेपछि अनि आफ्टर फाइनल लिस्ट बनेपछि त्यसको बजेट बन्छ। अनि त्यसपछि फेरि अनि एउटा मिटिङ कल गरौँ। अनि मिटिङ कल गरेपछि अनि त्यसपछि चाहिँ अनि त्यो कुनमा जाने, अब होइन सानो सानो फिगर छ भने अब ठिकै छ, अब कमिटी भित्रबाट गरौँ अथवा चाहिँ संयोगकै बजेट युज गरौँ। अब त्यो त ठुलै छ, अलिक गर्नुपर्ने भयो भने अनि हामी चाहिँ नि अब अरूतिर पनि अब सहयोग माग्नुपर्ने स्थिति हुन्छ दाजुभाइकोमा। मैले त्यही विषयमा मैले आफ्नो कुरा यति नै राखेँ यो प्रस्तावमा। बाँकी अरू मेम्बरहरूले प्लिज राख्नु होला।
एबी काका ठिकै छ। अब हाम्रो अध्यक्षज्यूको जुन कुरालाई पनि समर्थन गर्दै आजको विशेष हाम्रो के अरे जुन हाम्रो बैठकको मेन मकसद भनेकै अहिले करेन्ट सिचुएसनमा हुँदै गएको यस महामारीभित्रको चपेटाभित्र परेका हाम्रा समूहभित्रका दिदी बहिनीहरूलाई के कस्तो छ भन्ने खालको उनीहरूको चाहिँ दुःखलाई चाहिँ केही हदसम्म हामीले मलम लगाउनको लागि भनेर जुन हाम्रो एउटा सकारात्मक के अरे सोचबाट हाम्रो सङ्जुम्बोको यो क्षेत्रीय काठमाडौँ उपत्यकाको मिटिङ जुन यहाँ तपाईँले कल गर्नुभएको छ, हामीले कल गरिएर राखिएको छ र त्यही हो आखिर के अरे हामीले अब आफ्नो आफ्नो जिल्लाबाट उहाँले भने जस्तै उता के अरे भक्तपुरबाट सैनहरू दिपेन काका विराजहरू काकाहरू हुनुहुन्छ। अब हामीले चाहिँ आफ्नो आफ्नो जिल्लामा के अरे कसरी हुन्छ फोन मार्फत नै हुनसक्छ यो यस्तो समयमा हामीले चाहिँ कलेक्ट गर्ने र पहिचान गर्ने अनि हाम्रो सङ्जुम्बोको अब फन्डबाट प्रयोग गर्ने कि कसरी गर्ने अब फोहोर हाम्रो चाहिँ जुन सङ्घ आइसकेपछि त्यसपछि त्यसलाई चाहिँ केलाएर चाहिँ के अरे कतिजनासम्मलाई राहत के अरे कस्तो अवस्थाको हो यो सबैलाई चाहिँ पहिचान गरिसकेपछि चाहिँ त्यो अनुसारले हामीले फन्ड रेज गर्ने कि दोस्रो मिटिङले चाहिँ त्यसलाई निर्णय गरौँ भन्ने नै हो। र अहिलेको अवस्थामा के अरे नेक्स्ट अरू भन्दा पनि अब यही हो मुख्य कुरा भनेको त्यही गरौँ। अब तर कति दिनभित्रमा अब हामीले चाहिँ के अरे अब यो नामवाली कलेक्ट गरिसक्ने त्यो पनि अब पारित गरौँ। करिब करिब अब हप्ता 10 दिनको चाहिँ एउटा समय राखौँ। त्यो 10 दिनसम्मको समयभित्र चाहिँ हामीले चाहिँ कलेक्टिङ टाइम त्यसलाई चाहिँ अब के अरे नामावली सङ्कलनको कलेक्टिङ टाइम राखौँ र आफ्नो आफ्नो जिल्लामा जहाँ जुन जिल्लामा छौँ त्यो जिल्लाकोले चाहिँ त्यो जिल्लाभित्र रहेको हाम्रो दाजुभाइहरूको स्थितिलाई चाहिँ फोन मार्फत हुन्छ कि सकियो भने गएर हुन्छ कि त्यसलाई बुझेर नाम सङ्कलन गर्ने काम गरौँ र त्यस पछाडि हामीले के कस्तो सहयोग गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो नाम डाटा आइसकेपछि चाहिँ नै फाइनलमा जाउँ भन्ने चाहिँ मेरो सुझाव रहन्छ। धन्यवाद। उपाध्यक्ष एबी काकाको कुरालाई मैले सकिने बित्तिकै मैले एउटा सानो जानकारी राखेँ। यो हाम्रो यो जुममा चाहिँ यसलाई सफ्टवेयर किनेर मात्रै चलाउनु पर्ने हुन्छ। अहिले हामीले डेमो भर्जन चलाइरहेको छौँ। यसमा चाहिँ 40 मिनटपछि यो हाम्रो डिस्कनेक्सन हुन्छ होला। अहिले करिब अब 8 मिनट बाँकी छ। 8 मिनटपछि यो डिस्कनेक्ट हुन्छ होला। त्यसपछि फेरि सबैजना कनेक्ट हौँ है भन्ने जानकारी गराउँदै देशराज बाजेलाई यो छलफल उप केही छ कि भन्ने आफ्नो राय राख्नलाई। होइन ठिकै छ नाति। अब हाम्रो अध्यक्षजी र हाम्रो वरिष्ठ उपाध्यक्षजीले भनिसक्नुभयो धेरै कुराहरू त होइन, ठिकै छ। अब त्यसैमा मैले चाहिँ अब कति सकिन्छ जस्तै डेट हाम्रो 1 हप्ता कतिमा कलेक्सन गरिसक्ने अब त्यही नै त्यसपछि कुरा गरौँ होइन। अनि कतिजना हुन्छ अब के अरे अनि त्योभन्दा पछाडि हाम्रो बजेट कसरी व्यवस्थापन गर्ने त्यो त कुरा छलफल हुँदै नै छ होइन। अब त्यो कुराहरू आओस् अनि हुन्छ, त्यति नै हो। अब त्योभन्दा धेरै अब हामीसँग फेरि यो टाइम पनि छैन होइन। म कोषाध्यक्ष सैन काकाकोमा जान्छु राय यो छलफलमा आफ्नो राय राख्नलाई। हुन्छ, सबैलाई सेवाहरू साइन अनुसार यो विषम परिस्थितिमा अस्ति नै हाम्रो उपाध्यक्ष एबी दाइले कुराहरू आएर भक्तपुरको सवालमा चाहिँ बुझ्दाखेरि खासै त्यस्तो खालको स्थितिमा चाहिँ कतै नभेटिएको जस्तो बुझियो। फेरि पनि अब यसलाई चाहिँ हप्ता 10 दिन जस्तो समय राखेर त्यसलाई बुझ्ने प्रयास गर्नेछु। र अर्को कुरा मैले नबुझिराखेको चाहिँ हामीले यो क्षेत्रीय सङ्गठन भएकोले भ्यालीभित्र मात्रै हामी गर्दैछौँ, केन्द्रको अवस्था के छ त्यो पनि बुझ्नु पाए राम्रो हुन्थ्यो। अरू जिल्लामा के कस्तो अवस्था छ। र अर्को यो एउटा विभिन्न थरगत समूहहरू 69 कि कति एउटा संस्थाले कलेक्सन गरेको रहेछ। त्यसमा हाम्रो थरको चाहिँ परेको छैन। हाम्रो केन्द्रीय समिति सक्रिय नभएर हो या कसरी किन त्यसरी हाम्रो चाहिँ छुट्यो भन्ने कुरा एउटा त्यो पनि बुझ्न खोजिरहेको छु। त्यो चाहिँ के यति नै हो काका।
यति नै। कोषाध्यक्ष काकाको कुरालाई अध्यक्षज्यूलाई नोट गर्दै गर्नुहोला, अन्त्यमा हजुरले त्यसलाई क्लियरिफाई गर्नुहोला भन्ने अनुरोध गर्दै म अहिले उमा बोजूलाई आफ्नो राय यो हामीले यो अहिले कोभिडको यो समस्यामा चाहिँ परेकालाई के सहयोग गर्ने कि भन्ने विषयमा छलफल गर्दैछौँ, त्यसमा आफ्नो राय राखिदिनु हुन अनुरोध गर्छु नि म। हेलो हजुर हेलो बोजू सेवारो सुन्दैछौँ। धेरै दिन धेरै महिना पछाडि यो इन्टरनेट माध्यमबाट जुन भेट गराए त्यसमा धेरै खुसी लाग्यो। अब खै के हेर्नु, सबैजना घरमा बन्देज भएर बसिया छ। अब तपाईँहरूको छलफल सुन्दाखेरि सबै अब आर्थिक सङ्कलन गर्नुपर्ने जस्तो कुराहरू बुझिँदैछ। अब गर्नु पनि पर्ने स्थिति छ होइन। तर म त साह्रै लकडाउनमा परेको छु, झन् घरदेखि भित्रदेखि बाहिर निस्किन सकिएको छैन, के गर्ने र अब तपाईँहरू जे गर्नुहुन्छ, जो कसरी हुन्छ, के गरेर हुन्छ, म त्यसैमा म सहमत छु है। त्यही भन्न चाहन्छु र जहाँ भए पनि सुरक्षित रहौँ सबैजना है, त्यही भन्न चाहन्छु सबैजना। सेवारो बोजू, बोजूको यो कुरा पछि म पञ्च बाजे हामीसँग झापाबाट जोडिनु भएको छ, उहाँको राय लिन चाहन्छु। के छ हाम्रो यो छलफल उप बाजे? मिटिङ काकाले सुन्नु भएन क्या हो? मजाले हेरेर बसिरहेको atto be ho ati ame kibe be ho mai hara lonna re पञ्च बाजे गभर्नमेन्ट गर्ला बा दाजु त्यही त नि। अब अनलाइन भए पनि यसो अब सबै हाम्रो सङ्जुम्बोको चाहिँ अलिक अपडेट भइरहँ भन्ने मेरो राय हो। अब सबभन्दा यही हाम्रो अनलाइन मार्फत अब सुथेवा भएकोमा म आफैले बधाई दिन चाहन्छु। आफैलाई बधाई कडा पा आयो भाउ। अनि हाम्रो महेन्द्रमाया फुपू हामीसँग जोडिनु भएको छ, तर उहाँले त्यो सिस्टमबाट अनम्युट गर्न सकिराख्नु भएको छैन कि जस्तो लाग्छ। त्यो सुनिरहेको छु, भन्नुहोस् न। ल फुपू तपाईँको पालो आयो त्यसो भए त। सुनिरहेको छु। जे सबैलाई सेवारो। अब यो जे तपाईँले एउटा कार्यक्रम ल्याउनु भएको छ त्यो राम्रै लाग्यो होइन। तर यसलाई चाहिँ गर्ने चाहिँ अब कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूमै निर्भर पर्छ। हामी त तपाईँहरूको सपोर्टेड मात्रै हो होइन। के गर्नु भन्नुहुन्छ त्यो चाहिँ हामीले सकेसम्मको हामी सहयोग गर्न तयार छौँ। म चाहिँ त्यही भन्छु होइन, म चाहिँ तयार छु होइन। अब मैले सकेसम्मको जानेसम्मको यसमा चाहिँ अब तपाईँहरू नै लागि पर्ने हुन्छ होइन। म चाहिँ यही भन्न चाहन्छु। के मलाई काम हराउनु भएको चाहिँ म चाहिँ गर्छु, त्यति नै हो। ल अब फुपूको यो भनाइपछि मैले मेरो भनाइ त्यही छलफल उप के राखेँ भन्दाखेरि अघि भर्खरै उमा बोजूले जोड्नु भएको जस्तै गरेर अब हामी मिटिङ बस्यो कि पैसै उठाउने भन्ने मात्रै कुरा पनि नभइकन यो विषम परिस्थितिमा चाहिँ हामीले अघि अध्यक्ष काकाले भन्नुभएको जस्तै एक्चुअल खास पीडित को हो भन्ने कुरा पत्ता लगाउने पहिलो प्राथमिक काम हो हाम्रो। त्यसपछि मात्रै उठाउने नउठाउने भन्ने बारेमा पनि हामी भर्चुअली अब हाम्रो फेसबुक ग्रुपमा छलफल गरौँला, अथवा त्यसरी छलफल गरेर सबभन्दा पहिले चाहिँ हामीले के छन् त त्यस्ता अति आवश्यक भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिलेलाई उपत्यकाभित्रलाई मध्यनजर गरेर भन्ने जस्तो लाग्छ। 2 मिनट पछि यो काटिँदैछ, त्यसपछि फेरि म होस्ट गर्छु, हजुरहरूले जोड दिनु होला। यसो भन्दै म फेरि अध्यक्षज्यूलाई नै दिएँ माइक। अब यसो गरौँ न, त्यो अर्को लास्ट बाँकी छ त भतिज हैन, लास्ट तपाईले राख्नु पर्यो नि त्यो। लास्ट यसलाई कन्क्लुड गर्छु, यसलाई कन्क्लुड गरिदिइहाल्नु होला। पहिलो कुरो के हो भन्दाखेरि यसको मोडालिटीमा चाहिँ नि एक फर्स्टमा हामीले 10 दिन नगरौँ, हप्ता दिन गरौँ। त्यसपछि अब हप्ता दिनमा फाइनलिस्ट आइहाल्छ, त्यसपछि एसेस गर्ने काम अब हामी गर्दै गरौँला। अनि अब केही छुट्यो भने 1-2 जना पछि थप्न ठुलो कुरो भएन। हप्ता दिनभित्रमा, आजको हप्ता दिनभित्रमा सकौँ ढिलोमा।
सकौँ त्यसमा एक दुई दिन प्लस माइनस होला ठुलो कुरो भएन यदि छुटेकाहरूलाई पछि एड गर्न सकिहालिन्छ छुट्यो पनि धेरै छुट्दैन 2-4 जना छुट्यो त्यसले ठुलो म्याटर असर गर्दैन त्यसो गरौँ र त्यसमा नाम कलेक्सन गर्ने यहाँको ठेगाना कलेक्सन गर्ने घरको ठेगाना कलेक्सन गर्ने यहाँ पेसा के हो परिवार के हो फोन नम्बर यति एक्चुअली चाहियो त्यसै फोनबाट हामी इन्टरटेन गर्छौँ फेरि यो कुरा भयो अनि एरियाको काम चाहिँ जिम्मा दिने भक्तपुरहरूको सयनजी महेन्द्रमा बहिनी र भतिज के अरे दिपेन्द्र काका कविराज उहाँले गर्नुहुन्छ आफै कोटी गरिहाल्छ भक्तपुरमा उहाँले छैन भक्तपुरमा अहिले मैले थाहा भयो 4 जनाको नाम आइराखेको छ एउटा गणेश एउटा चाहिँ तपाईँको प्रेम आङदेम्बे नारायण आङदेम्बे जो चाहिँ के अरे हस्पिटलमा अहिले क्यान्सर उपचार गरेर चाहिँ परिवारसँग बसिरहेको छ खाना पनि अस्ति कहाँका त्यो सहयोगहरू नेवाराले गरेछन् तर कता कताबाट त्यस्तो छ अनि एउटा प्रेम भन्ने छ अरे तर प्रेमको भेरिफाई गर्न बाँकी चाहिँ डिपीबाट आओस् अनि दिपेन्द्र आफूले पनि क्लेम गरिराखेका छन् अब एक दिन थप्न सक्छ त्यस्तो अरूतिर गरौँला यो बाटो भयो 1 नम्बरमा अब जुन त्यसकारण यसलाई मैले प्रस्ताव त्यति नै गरेँ यो त्यसरी पास गरिदिउँ अब पहिला त्योभन्दा अगाडि हाम्रो स्वयं भाइको कुरा चाहिँ जो थर्ग संस्थाहरूको बारेमा औपचारिक रूपमा हामीलाई कहीँ त्यस्तोबाट जानकारी पत्र आएको छैन अब इन्फर्मल रूपमा कहाँ के हामीलाई थाहा भएन त्यो चाहिँ अब केन्द्रलाई आएको हो भने अब केन्द्रले जान्दछ त्यो कुरा उता जान्ने कुरा भयो तर हामीलाई थर्गत रूपमा इन्फर्म आएको छैन एकचोटि धरानको प्रोग्राममा हामीलाई चिठी आएको थियो त्यसमा हामीले हाम्रो एकदमै राम्रो सहभागिता भएको छ परोपकारी सहभागिता भएको छ पञ्चा काका आफै उठ्नु भएको छ त्यहाँ कैलाश हुनुहुन्थ्यो हाम्रो विवेक काका इटरीको ब्रान्चबाट के तरारा ब्रान्चको अध्यक्ष हुनुहुन्छ शाखाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ आफै आङदेम्बे लगायतका टिमहरू धरानको टिमहरू त्यहाँ उपस्थित हुनुभएको थियो र मैले यति नै भने यसमा र यो प्रस्ताव चाहिँ अब यो अहिलेको प्रस्ताव यो जुन छ नाम सङ्कलन गर्ने हप्ता दिनभित्र सकौँ अब 1-2 दिन तलमाथि हुन्छ त्यो ठुलो कुरो भएन छुटेका एक जग्गा छुटेला त्यसलाई पछि हामी कलेक्सन गरौँला नाम सङ्कलन गरौँ त्यसपछि हामी बैठकमा बस्ने बजेट बनाएर अनि त्यसै टिम हामी बस्छौँ टिमले बैठक बनाउँछ बजेट बनाउँछ अनि त्यसको चाहिँ अनि एसेस गरेर हामी बस्ने होला अहिले यो प्रस्तावलाई केही कुरा छ भने राखौँ होइन भने हात उठाएर पारित गरिदिउँ के अरे होइन ल मैले पारित गरेँ सबैले हात उठाउने त होला ल देशराज बाजेले हात उठाउनु बाँकी छ जस्तो छ मेरो त देखिएन त भिडियो अहिले देखियो अब देखियो होला अलिक बाहिर उठाउनु भएको ए त्यो त देखियो नि ठिक छ म सुनिरहेको छु सुन्न त ल बोजूले उठाउनु भयो ल सबैले त त्यसो अब हामीले भनेपछि अर्को शुक्रबारसम्ममा हामीले मोटामोटी नाम कलेक्टिङ के अरे गरिसक्नु पर्यो होइन त नाम र विशेष गरेर अवस्था उहाँहरूको कस्तो अवस्था छ किनभने केसम्म हामीले पैसा उठाउने अवस्थामा नजाउँ कि भन्ने नै कुरा हो हैन मिलेसम्म सकेसम्म तर अब त्यो अति नै आवश्यक भएकोहरूलाई हामीले छानेर निकालेर उहाँहरूको लागि चाहिँ अब सङ्कलनै गर्नु पर्यो अथवा हामीले नै केही गर्नु पर्योमा हामी गरौँला भन्ने अवस्था हो अब नाम चाहिँ कलेक्सन गर्दा नाम 1 नम्बरमा अनि उहाँ थाई ठेगाना काठमाडौँको ठेगाना यहाँ उसको पेसा के हो त्यसपछि उसको परिवार सङ्ख्या कति हो र फोन नम्बर यति 6वटा चिज चाहिन्छ अब मौखिकमा याद भएन भने मेसेन्जरबाट पनि तपाईँहरूलाई हामी यसको चाहिँ के अरे त्यो डिटेल्सहरू दिन्छौँ त्यति त चाहिन्छ त्यसपछि अनि हामी बाँकी कुरा गर्न सक्छौँ अहिले त्यति नै यो विषयमा अब पास भयो भने अब अरू पास भइसक्यो होइन त यो पास भइसक्यो ल तेस्रो विषय चाहिँ अब तेस्रो विषयमा चाहिँ हाम्रै के अरे अब वरिष्ठ उपाध्यक्ष निशेष भतिजलाई नै मैले चाहिँ यो अलिक डिटेलमा कुरा राख्न मैले अनुरोध गरेँ जस्तै म अध्यक्षज्यूको आग्रह अनुसार म तेस्रो छलफलको विषयमा अलिकति कुरा प्रष्ट पार्न चाहन्छु त्यो चाहिँ अब अहिलेलाई मैले भन्न खोजेको चाहिँ कस्तो हो अथवा मैले अघि प्रस्ताव गर्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि सांगठनिक रूपमा हामी बलियो भएको छैनौँ जस्तै अघि नै पञ्च बाजेले भन्दै हुनुहुन्थ्यो सैन काकाले पनि भन्दै हुनुहुन्थ्यो लौती सयङले चाहिँ हिजो बाँडेछ अब हामीले त बाँडेको छैनौँ अथवा बल्ल हामी छलफल गर्दैछौँ हुन त हामीले पनि हिजो अस्तिदेखि नै अब यो मिटिङ गर्ने भन्ने कुरा त गरिराखे पनि त उनीहरूले अगाडि त्यो त गरिसक्यो अनि यो बिचमा अध्यक्षज्यूसँग पहिला एकचोटि पनि मेरो फोनमा कुरा भइराख्दाखेरि अहिले हाम्रो सङ्गठन बलियो छैन भन्ने कुरा छ
अब यसलाई चाहिँ अब यो समयको सदुपयोग गर्दै सङ्गठन विस्तारको लागि चाहिँ यो समयलाई सदुपयोग गर्ने हो कि भन्ने हो मेरो चाहिँ मेन राय चाहिँ। अब त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अहिले त फिजिकल्ली त हामी कहीँ पनि जानु सक्दैनौँ, तर हामी घरमै बसेर, किन अहिले त फेसबुक नचलाउने त कोही पनि मान्छे नै छैनन्, यसले गर्दाखेरि एउटा फेसबुक मात्रै चलाएर पनि हामी विश्वभरिका आङ्देम्बेहरूलाई एक ठाउँमा बाँध्न सक्छौँ। यो भनेको त एकदमै राम्रो समय हो जस्तो लाग्छ, किनभने लकडाउन भइसकेपछि त धेरै कामहरू गरिएको छ जस्तो मलाई अनुभव भइरहेछ। किनभने घरमै बस्ने अनि इन्टरनेटबाट जोसँग पनि भेट्न पनि सकिने, यसो गर्दाखेरि त धेरै काम हुँदो रहेछ। त्यसले गर्दाखेरि यो लकडाउनको समयलाई हामीले हाम्रो सङ्गठन विस्तारको एउटा अवसरको रूपमा लिने हो कि भन्ने कुरा हो। अब हामीले यसरी मिटिङ त युकेको मान्छेसँग पनि त गर्न सकिँदो रहेछ नि त, यसरी मिटिङ त हामी मलेसियाको मान्छेसँग पनि गर्न सकिँदो रहेछ। एक हिसाबले आज हाम्रो यो मिटिङ एउटा टेक्निकल्ली एउटा ट्रायल जस्तो पनि हो। यति मान्छे त कम्तीमा हामी जोडिन सक्यौँ, अब हामी 8 जना जोडिएको छौँ अहिले। यसो गर्दाखेरि यही कुरालाई हामीले अझै निरन्तरता राम्ररी दिन सक्यौँ भने भोलि चाहिँ हामी दिल्ली बजारमा नभेटेर, लगनखेलमा नभेटेर हामी चाहिँ साँझ पखतिर आफ्नो आफ्नै घरबाट यसरी पनि बस्न सकिने अवस्था पनि हो। त्यसले गर्दाखेरि यो प्रविधिलाई हामीले सदुपयोग गरेर चाहिँ हाम्रो सङ्गठनलाई फाइदा पुग्ने गरेर यो प्रविधिको सदुपयोग गरौँ भन्ने हो यो विषयमा चाहिँ। अब हजुरहरूको राय के छ यसप्रति? अब मैले अब फेरि अब सब्जेक्टलाई फलो गर्ने एजेन्डालाई धन्यवाद निशेष भतिस। उहाँको यो कन्सेप्ट हो, उहाँको इनिसिएसन हो, त्यसको लागि युवा जोस, युवा जागर, युवा क्षमता, युवा विचारहरू, युवाका कल्पनाहरूलाई म अत्यन्त हृदयदेखि सम्मान गर्छु र त्यसको लागि धेरै धन्यवाद। यो आउनुपर्छ, हुनुपर्छ र उपयुक्त समय आएको पनि छ। र यो फेरि यो टेक्निकल कुरा पनि भयो। अहिले सूचना प्रविधिको जुन अभूतपूर्व विकास भएको छ र यसले चाहिँ अब हामी अहिले पुरानो जेनेरेसनहरूको चाहिँ त्यति अलि फ्याङ्ली छैनौँ र त्यो भ्यू पाउँदैनौँ। त्यो पनि एउटा चाहिँ अब समस्या हो। हामीलाई प्रविधिले पनि अलिक पछाडि पार्दै गयो, समयले पनि पछाडि पार्दै गयो। अब हाम्रो देशका काका चाहिँ अझै पनि दौडिरहनु भएको छ। उहाँको जोस जागर चाहिँ कायम रहोस्। म मात्रै दौडेर के गर्नु हो भति सर? अलिकति त दिइहाल्नु भयो त। अनि त्यो भएको हुनाले अब यसलाई चाहिँ मैले के प्रस्ताव गरेँ, अब यो विषयलाई राखिसक्नु भएको छ भने यो चिजलाई हामी निरन्तरता दिउँ। बरु अब यसलाई चाहिँ सङ्गठन बनाउने विस्तार सम्पर्क र मोडालिटी बारेमा के अरे सिस्टमबाट हामीले कस्तो खालको मोडालिटीमा जाँदा कस्तो खालको टेक्निकहरू हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यो कुरा हामी गर्न सक्छौँ। त्यो सम्बन्धीमा अलिकति थोरै टेक्निकल पाटोमा अब हाम्रो निशेष भतिले अलिकति ब्रिफिङ गरिदिनु भयो भने उहाँहरूले लिने गर्न सजिलो हुन्छ र यो चाहिँ गर्ने बरु जिम्मा लिउँ कुन एरियामा कसलाई गर्ने र तर त्यसको मोडालिटीहरू टेक्निकहरू के हुन्छ त्यो अलिकति हामी यो आइटी फ्रेन्डली नभएको कारणले गर्दाखेरि पनि हामीलाई अलि यो भ्याउ नपाएर चाहिँ नि अलिक समस्या हुनसक्छ। त्यसो गर्दाखेरि सर्टेन एरियाहरूलाई जिम्मा दिन सकिन्छ, तर त्यसको टेक्निकहरू चाहिँ गर्छ। यसको लागि चाहिँ आज चाहिँ के गरौँ भने निर्णय गरौँ यो गर्ने भनेर। अब यसको चाहिँ नि र यो टेक्निकल पार्टहरूबाट चाहिँ त्यो मोडालिटी तयार गर्ने र अनि असिस्ट गर्ने, त्यसपछि जब डिभिजन गरेर हामी जिम्मा लिउँ। यस कामको लागि चाहिँ नि आज पाइद गरौँ। जिम्मेवारी हाम्रो विशेष भतिजलाई नै हामीले गर्नुपर्ने हुन्छ, किन अरूलाई त फेरि अब यो जानकारी हुँदैन। मैले के कुरा राखेँ र इनेस भतिले थप गरिदिनुहोस् र यसलाई चाहिँ प्रस्ताव फ्लो गरिदिनुहोस् प्लिज। अनि त्यसपछि उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। फेरि यसमा म बोल्नुपर्ने हो अलिकति फेरि। यस विशेष गरेर अब यसमा चाहिँ अहिले अब यो लकडाउनको अवस्थामा हामीले सिम्पली एउटा इन्टरनेटको प्रयोग गरेर हामीले विभिन्न क्षेत्रमा रहेको आङ्देम्बेहरूलाई जोड्ने मात्रै काम गऱ्यौँ भने पनि यसको लागि हामीलाई हाम्रो सङ्गठन विस्तारमा सजिलो हुन्छ भन्ने बुझाइ हो। अनि अघि भन्नुभएको जस्तै यो टेक्निकल सपोर्टको लागि चाहिँ मैले गर्ने सबै कामहरू म गर्छु। अघि हाम्रो चाहिँ रश्मि फुपूले भन्नुभएको जस्तै मलाई आएको जिम्मेवारीहरू म जसरी पनि सबै पुरा गर्छु। रश्मि महेन्द्र माया फुपू अनि
त्यसले गर्दाखेरि अब यसबाट म केही कन्सेप्टहरू बनाउँछु र म बिचमा इन्डिभिजुअली अथवा हाम्रो त्यो फेसबुक ग्रुपमा छलफल गर्छु। जस्तै अब यसमा कसो कसो गर्न सकिन्छ भन्ने बारेमा चाहिँ के कन्सेप्टहरू बनाएर त्यसमा छलफल अगाडि बढाउँदाखेरि हुन्छ कि जस्तो लाग्छ। के छ यसमा एबी काका? धन्यवाद छ। सर्वप्रथम यो जुन यो तेस्रो बुदामा ल्याउनु भएको यो प्रस्ताव के अरे चाहिँ एउटा अत्यन्त अहिलेसम्मको अलिकति युनिक, साँच्ची नै अब यो टेक्नोलोजीसँग हामी यो समयको मागसँग यहाँसम्म आइपुग्दा पनि हामीले यो टेक्नोलोजीलाई नचिनेर हिजोको तरिकाले पुरातन सोचबाट हामीले चाहिँ कुदिरह्यौँ। अब साँच्ची नै हाम्रो युनिटीलाई एउटा बलियो बनाउनको लागि यो टेक्नोलोजीलाई भरपुर प्रयोग गरेर हामी के अरे हाम्रो सङ्गठनलाई बलियो बनाउन सकिन्छ। यो अत्यन्तै के अरे भरपर्दो माध्यम पनि हो र के अरे यो जुन कन्सेप्ट छ यो अत्यन्त मलाई चाहिँ स्वागत यो। अब हामीले चाहिँ अलिकति बृहत रूपमा यो गर्नको लागि चाहिँ अब यसलाई चाहिँ बृहत सङ्गठनकै रूपमा यसलाई के अरे परिणत गर्दै फिल्ड भन्दा पनि एउटा माध्यमबाट जोडिसकेपछि फिल्डमा गयो भने इफेक्टिभ हुन्छ। यो जुन माध्यमबाट जोडिनको लागि चाहिँ जुन यो अहिले पापुआङ सङ्जुम्बो जुन वेब बनाइएका छौँ यो यसमा चाहिँ कम्तीमा अहिलेसम्म हाम्रो सङ्गठन भएका जुन क्षेत्रमा के अरे झापा मोरङ सुनसरीतिर हामीले सङ्गठन गरेर त्यहाँ पहिला हाम्रो अध्यक्षज्यूले त्यो ठाउँ ठाउँमा पुगेर चाहिँ जुन हामी क्यालेन्डरहरू प्रकाशन फेरि हामीले जिम्मा दिएका र त्यहाँ जिम्मा दिएका के अरे कतिपय त्यहाँका सचेत हाम्रा के अरे सङ्जुम्बोभित्रका हाम्रा साथीभाइहरूलाई चाहिँ यहाँनिर कनेक्ट गर्ने यही के अरे जुन पेजभित्र कनेक्ट हुने, किनभने हामीले पनि गर्नुपर्ने कार्यभारहरू धेरै छ र जस्तै अब हामीले एउटा ल्यान्ड किनेर हामीले राखिराखेका छौँ त्यसलाई चाहिँ अब कसरी के अरे त्यो ठाउँमा पनि एउटा बोर्डहरू आङदेम्बे के अरे सङ्जुम्बोको ऐतिहासिक स्थल भनेर हुन्छ कि त्यो एउटा के अरे सङ्जुम्बोले पारित गरेर नाम दिएर एउटा बोर्ड टाँच्नु पर्ने छ तत्कालको लागि। यो अस्तिदेखि अध्यक्षसँग कुरा गरिरहेको छु मैले र यो म कुनै बेला पाएक परेको बेला तपाईँहरूसँग चाहिँ सम्पर्क गरेर त्यो बोर्ड म बनाउनु लाउँछु। उतै त्यो टिनको भए पनि हुन्छ, गाउँघरमा एउटा टिनको लामो ठुलो टिनको चाहिँ बोर्ड ठ्याक्कै त्यहाँ अहिले गाडी अब पिच आइसक्यो के अरे वरपर गाडीमा हिँड्ने के अरे तपाईँको सवारी गर्नेहरूले पनि एटलिस्ट आङदेम्बेहरूको ऐतिहासिक स्थल त यहाँ पो रहेछ त, यो बोर्डबाट पनि मान्छेले चाहिँ एउटा चाहिँ चिन्न सक्छ। त्यसले गर्दाखेरि त्यो राखौँ भनेर अस्तिदेखि कुरा भइरहेको। अब यो पनि गर्ने, त्यहाँदेखि अब हाम्रो के अरे जुन पापुआङ आङदेम्बेको यो अब जुन वंशावली छ वंशावलीमा के अरे धेरै कम्प्लेनहरू आइरहेको छ, कतिपयले अब आफ्नो नाम छुटेको छ भनिरहेको छ। यसलाई पनि हामीले चाहिँ के अरे रिन्यू गर्नुपर्ने छ। यस्ता कुराहरूको लागि चाहिँ हामीले जति सक्दो हाम्रो के अरे संसारभरि छरिएर बसेका आङदेम्बेहरूको प्रतिक्रियाहरू हामीले बुझ्न जरुरी छ। उहाँबाट प्रतिक्रियाहरू हामीले लिएर यसलाई चाहिँ केन्द्र मार्फत सरसल्लाह गरेर हामीले अहिलेसम्म अब के अरे अब जतिसुकै जेसुकै भने पनि के अरे आङदेम्बे सङ्जुम्बो केन्द्रले चाहिँ उपत्यका समितिलाई नै अलिकति ट्रस्ट गरिरहेछ। यहाँबाट हाम्रो एक्टिभिटीलाई उनीहरूले चाहिँ हरेक क्षेत्रबाट आड लिइरहेको अवस्थामा तपाईँहरूले पनि हामीले पनि समय परिस्थिति अनुसार हामी यहाँ बसे पनि हामीले चाहिँ फिल्डमा कसरी इफेक्टिभ काम गर्ने भन्ने कुरो चाहिँ केले गर्नको लागि चाहिँ अब जस्तै अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो हामी अलिकति एजले पछाडि परे पनि हामीले प्रविधिमा पछाडि भए पनि हामीसँग टेक्नोलोजी भएर पनि प्रयोग गर्न नसकिरहेको खण्डमा पनि अहिले हामीसँग तपाईँहरू जस्तो अलिकति टेक्निकल टेक्नोलोजीसँग चाहिँ के अरे खेलबाड गर्न सक्ने अब आउने पुस्ताहरूलाई पनि अझै घुल्दै के अरे ठाउँ ठाउँमा चाहिँ जस्तै झापा मोरङ सुनसरी मात्र नभएर चाहिँ सिक्किम दार्जिलिङतिरदेखि लिएर युके सबैसँग चाहिँ कनेक्टिङ गरेर यो टेक्नोलोजीलाई भरपुर प्रयोग गरेर उहाँहरूको पुस्ता के अरे कहाँ के कसो छ यी कुराहरू पनि सबै हामीले चाहिँ यसलाई चाहिँ एउटा माध्यम बनाएर चाहिँ हामी इफेक्टिभ तरिकाले जान सक्छौँ। यसमा एउटा के अरे कन्सेप्टहरू अब यसरी नै हामीले राख्दै त्यसलाई के अरे एउटा सर्वसम्मत तरिकाले चाहिँ के अरे सही कन्सेप्टलाई चाहिँ हामीले निखारेर चाहिँ के अरे हामीले चाहिँ यसलाई एउटा माध्यम बनाएर गइयो भने साँच्चै नै इफेक्टिभ हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यो स्वागत योग्य छ र यसलाई नै इफेक्टिभ तरिकाले चाहिँ अब तपाईँ हाम्रो को कन्ट्याक्टमा छ जस्तै झापा मोरङ सुनसरी
के अरे लगायत अब केन्द्रमा पनि अरू अन्य अहिले नयाँ केटाहरू अलिकति टेक्नोलोजीसँग खेल्न सक्नेहरू अब तपाईँको चाहिँ आङस्राङ के अरे अमलाबुङ आङस्राङ र साराङ डाँडाका भाइहरू अलिकति टेक्नोलोजीसँग खेल्ने अनि आङदेप्रति अलिकति जागरुक हुने खालको के अरे व्यक्तित्व जोइन गरेर चाहिँ सशक्त एउटा आङदेम्बीहरूको चाहिँ एउटा सशक्त के अरे आङदेम्बीको अस्तित्व पहिचानलाई चाहिँ स्थापित गर्न सक्ने एउटा खालको के अरे बाटो तय गर्नको लागि पनि यसलाई इफेक्टिभ के अरे रूपमा लिन सकिन्छ किनभने सबै मान्छे अब गाउँ गाउँ पुग्न सकिँदैन यो टेक्नोलोजीलाई भरपूर प्रयोग गरौँ र यो जिम्मा जुन तपाईहरुलाई अध्यक्षज्यूले पनि तपाईलाई भनेको छ र हामी पनि तपाईलाई धेरै ट्रस्ट गर्छौं किनभने हामी जतिसुकै जेसुकै भए पनि त्यो टेक्नोलोजीसँग सधैँ खेलिरहने त्यसका नलेज टेक्निकल नलेज तपाईसँग छ त्यसले गर्दाखेरि तपाईले हामी मान्छेहरु आफ्नो आफ्नो ठाउँबाट मान्छे तपाईलाई दिने यो संजुम्ब भित्र खोज्ने र त्यो खालको चाहिँ सबै टेक्नोलोजीमा चाहिँ पोख्त भएर चाहिँ सबै ठाउँमा पुग्न सक्ने खालको मान्छेहरु चाहिँ उत्पादन गर्दै जाउँ त्यसो गर्यो भने अवश्य पनि हाम्रो संगठनले मूर्त रूप लिन सक्छ र हाम्रो गन्तव्यमा पुग्न सकिन्छ भन्ने चाहिँ मेरो पनि भनाइ छ। सचिव देशराज बाजे सचिवज्यूलाई यसमा आफ्नो राय राख्नलाई। ठिकै छ। अब तपाईले जे कन्सेप्ट डेभलप गर्नुभएको छ त्यो एकदमै राम्रो हो किनभने हामीले अब अहिलेको समयको सदुपयोग पनि हुने अब साथै अब यो प्रविधिसँग अब अलिकति जान्ने अब तपाईँ अब ले गर्दाखेरि अब हाम्रो दाजुभाइ बीच हामीले यो संगठन विस्तार हाम्रो लागि आवश्यक पनि हो जस्तो लाग्छ मलाई हैन। एक आपसमा अब चिनजान हुनु अब यसो जोडिनु राम्रै कुरा हो र यो पर्ने पनि हो र यो चाहिँ एकदमै आवश्यक छ। त्यसैले यसको लागि चाहिँ एकदमै सबैभन्दा राम्रो कुरा हो यो हैन। अनि हामीले अब कसरी गर्न सकिन्छ त्यो तपाईले कन्सेप्ट डेभलप गरेपछि हामीले पनि यसो गर्ने अनि हामीले कहाँ कहाँ कसलाई के गर्नुपर्छ त्यो हामी पनि गरौँला हैन। अब जस्तै आङसाङतिर केटाहरू छ होला कतै कता बाहिर भएका होला त्यो सबै कुराहरुलाई गरौँला। अब मेरो त भन्नु के छ त्यति नै हो हैन। त्यो भयो भने हामीलाई धेरै राम्रो हुन्छ किनभने अब यो समयको सदुपयोग हुने भयो प्रविधिको हामीमा अब मा चाहिँ अब के यस्तो रहेछ भन्ने कुराहरु पनि थाहा हुने भयो नि त हैन। त्यसले गर्दाखेरि अब सबै कुराहरु ठिकै छ गर्दै लैजाउँला त्यो नै हैन। अब के छ अब तपाईले अब डेभलप गर्नुस् अनि त्योभन्दा पछाडी अब हामीले गर्नुस् हैन। हामीले गर्नुपर्ने चाहिँ हामीले के गर्नुपर्छ त्योभन्दा पछाडी कुराहरु हामीले गरौँला हैन। त्यति नै हो मेरो। कोषाध्यक्ष काकालाई मैले अनुरोध गरे यसको लागि आफ्नो राय राख्नलाई। हुन्छ यो एकदम स्वागत योग्य कुरा आयो। यसलाई चाहिँ हामी घर बसेर पनि अघि तपाईले भनिसक्नु भएको छ घर बसेर पनि संसार अहिले गर्ने समय एक खालको असर आएको छ। यो असरलाई चाहिँ मिट गर्नलाई तपाईले यो कन्सेप्ट ल्याउनु भएको एकदम राम्रो लाग्यो। यसमा चाहिँ अब जस्तै केन्द्रको अनुमति लिएर हुन्छ या हामीले मात्रै गरेर हुन्छ देश विदेश यहाँको पनि अघि दाइ काकाहरूले भन्नुभएको जस्तै यहाँको पनि कहाँ कहाँ योग्य व्यक्तिहरूलाई छानेर उहाँसँग सम्पर्कमा रहेर अब हाम्रो शाखा समितिहरू जस्तोहरूसँग विशेष गरेर प्रवासमा रहेका आङदेम्बीहरूसँग सम्पर्क गरेर यी संगठन विस्तार गर्न सकिन्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ अब जस्तै मैले चिने जानेका कति छन् होला अरू काकाहरूले अब भतिजाहरूले अब त्यो सबैले यो हाम्रो मान्छेहरू चाहिँ त्यहाँ छ भन्ने बित्तिकै अब त्यहाँ त्यो भित्रमा कुछ अलिक योग्य त्यहाँ पनि एक खालको शाखा संगठन जस्तो एउटा संयोजकता फलानाको संयोजकतामा भनेर एक खालको सुरुवाती गर्ने कि कसरी गर्ने हैन त्यो तरिकाले सल्लाहलाई त्यो गर्नु एकदम राम्रो हुन्छ र त्यसले नै हाम्रो अब एबी दाइले भन्नुभयो त्यो वंशावलीको रिन्युको कुराहरू त्यही चिजबाट चाहिँ त्यो कुराहरू गर्नलाई भोलि सजिलो हुन्छ जस्तो लाग्छ। अनि एउटा अर्को हाम्रो फन्ड मजबुत बनाउनको लागि पनि त्यो चिजले चाहिँ विशेष गरेर आस्था हाम्रो प्रवासमा रहेका दाजुभाइहरूसँग पनि त्यसो गर्दाखेरि फन्ड कलेक्सनमा हामीलाई ठुलो योगदान पुग्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि सबैको आर्थिक मात्रै नभएर सबै पाटो साङ्गठनिकदेखि लिएर सबै कुराहरूमा मजबुत बनाउन यसले ठुलो रोल प्ले गर्छ। त्यसको लागि उहाँहरूले पनि भन्नुभयो तपाईलाई नै मेरो व्यक्तिगत रूपमा पनि तपाईलाई नै देख्छु।
एउटा एक खालको यो भरपुर यो एक खालको समयमा घरै बसेर पनि यो चिजलाई चाहिँ सदुपयोग गरेर हामी साङ्गठनिक रूपलाई चाहिँ अलिकति विस्तार गर्नु एकदम मैले त्यो चाहिँ अघि सोचिरहेको थिएँ बिचमा बिर्सेछु त्यो कुरा राख्नुलाई त्यो फेरि तपाईँले राख्नुभएर एकदम खुसी लाग्यो र यो कुरामा एकदमै अब सकेसम्म युवाहरूलाई नै अगाडि बढाउँदै यसलाई सबै कुरामा चाहिँ साङ्गठनिक आर्थिक सबै कुरामा चाहिँ भरपुर सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ यसलाई चाहिँ यति नै हो म पञ्चबाजेकोमा आउँछु तपाईको के छ राय सुझाव यसप्रति भनेर तपाईको म्युट भएको छ बाजे अनम्युट गर्नुस् त त्यो रातो लाइट छुनुस् त ल भयो त्यही त एकदमै खुसी लाग्यो कि यो जुम कन्फरेन्सले चाहिँ जोस यसले चाहिँ अब जहीँसुकै टाढो टाढोको सबैले नजिक ल्याउँदो रहेछ अब यो चाहिँ अब नातिको काँधमा आयो जस्तो छ जोस अब यो चाहिँ राम्रो कनेक्ट गरिदिनुहोस् हैन अनि अर्को कुरा यो हाम्रो रिनुको बारेमा चाहिँ हामी जबसम्म फन्ड अलिक तयार अलिक मजबुत हुनुहुन्न त्यहाँसम्म चाहिँ अलिक गाह्रै हुँदो रहेछ त्यहाँ चाहिँ घुम्दा वर्दा जहाँ घुम्दा त्यो चाहिँ पहिले हाम्रो फन्ड चाहिँ तयार हुनु पर्यो अनि चाहिँ आफ्नो मेम्बर कता कता एरिया छाँटेर कलेक्सन गरेर त्यो पनि गर्नुपर्छ त्यो त हाम्रो अध्यक्षले भन्नुहुन्छ होला त्यो चाहिँ अरू कुरा मेरो खास चाहिँ केही छैन यति नै हो मलाई खुसी चाहिँ लाग्यो अब त्यो यस्तो प्रविधिबाट नजिक अब लकडाउनले बसे पनि खुसी लाग्यो यति नै हो मेरो उमा बोजूकोमा जान्छु म यो तेस्रो छलफल उप तपाईको के राय सुझाव अनि आफ्नो भनाइहरू राख्नको लागि हजुर म यो प्रस्तावमा चाहिँ म एकदम सहमत छु यो नातिले चाहिँ एकदम राम्रो प्रोग्राम ल्याउनु भयो यो जुमबाट चाहिँ हामी यसरी लकडाउनमा पर घरमा बसेर पनि सम्पूर्ण यसरी हाम्रो मिटिङहरू बस्न यसरी सकिरहेका छौँ यसरी नै अब देश विदेशको अरू आङदेमीसँग पनि हामीले यसरी गर्न सक्छौँ यो एकदम सम्भव हुने कुरा हो किनभने म अर्को एउटा कम्पनी डिएक्सनमा पनि म जोइन छु त्यसमा चाहिँ यो जुमबाट हामी मिटिङ बसेर अहिले 9-10 दिन भइसक्यो एकदम जुनै देशकोसँग पनि अब भेट हुन सकिन्छ 100 जनासम्म यहाँ चाहिँ हामी क्लोज भएर चाहिँ हामी कुराकानी गर्न सक्छौँ त्यसले गर्दा हामी आङदेमीहरू कहाँ छौँ अनि हाम्रो आङदेमी जुम्बोको चाहिँ आफ्नो क्षेत्रको आफ्नो फेसबुकमा भएको साथीहरू पनि हामी कनेक्ट भएर चाहिँ हामी अलिक बढाउन सक्छौँ होला जस्तो लाग्छ तर अब यसमा चाहिँ यो प्रविधि जान्ने चाहिँ अब निशेष आङदेम नातिकै काम होला होइन अब अरू हामीले त खासै अब आउँदैन त्यसमा हामी तपाईँलाई हामी सहयोग गर्नेछौँ होइन तपाईँ चाहिँ यसमा अग्रसर भएर गर्नु पर्यो अब यति नै हो हुन्छ धन्यवाद बोजूलाई म अध्यक्षज्यूकोमा फर्केर आउँ कि फेरि कि अर्को मिटिङमा गइसक्नुभयो कि क्या हाम्रो अध्यक्षज्यू त छैन म छु बात गरिरहेको छु अब के गरौँ भने अब यो अन्तिम प्रस्ताव हो अरू प्रस्ताव आएको छैन अब कुरै आएको छ अब यसलाई हामी चाहिँ एउटा अर्को मिटिङमा राख्ने गरी सम्भवतः अर्कै मिटिङमा कति सम्भव होला एउटा कन्सेप्ट पेपर बनाऊ एउटा मोडालिटी बनाऊ अब यसको टेक्निकल पाटोमा अब जिम्मेवारी अहिले तोकौँ त्यसको लागि चाहिँ मैले निशेष भतिजलाई नै प्रस्ताव गरेँ त्यसमा मैले आवश्यक पऱ्यो भने मैले पनि सहयोग गर्छु त्यसमा के गरौँ भने एउटा कन्सेप्ट मैले राख्दाखेरि चाहिँ मोडालिटी गर्दाखेरि चाहिँ एउटा अहिले ठ्याक्कै कमिटी बनेको छैन कमिटी बनेको प्रयोजनको निम्ति एउटा कन्फरेन्स इन्टरनेसनल फोरम अथवा चाहिँ कन्फरेन्स अब फोरम अथवा के नाम राख्ने हो त्यसलाई त्यो भोलिपछि छलफल होला अब कन्सेप्ट पेपर बनाऊ एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा राष्ट्रिय स्तरको विभिन्न क्षेत्रलाई गर्ने एउटा कमिटीको लागि त्यो अब एउटैमा हुन्छ नि एउटैमा गर्नु हुँदैन भने ग्रुप एउटा चाहिँ सम्पूर्ण हाम्रा कमिटीहरूलाई अब कति एकचोटिको उसमा लिमिटेड छ कि छैन नम्बर अफ पार्टिसिपेन्टहरूको चाहिँ लिमिटेसन हुन्छ कि हुन्न यसमा जस्तो अब तपाईँको यो एमएस टिममा चाहिँ अलिक हुँदो रहेछ अब त पैसाको कुरा आयो लकडाउन भइरहेको मात्र अरूले फ्री पाइँदैन अब डेमो भर्सनमा कति हो त्यो अर्को मेसेन्जरमा चाहिँ 8 जनाको हुँदो रहेछ अब विदेशहरूको चाहिँ को चाहिँ सबै कन्ट्रीबाट आउने हिसाबले एउटा भाइ एउटा नत्र भने त्यो इन्टरनेसनल फोरममा सबैले गर्न सकिन्छ भने त्यसरी गरौँ होइन भने चाहिँ ग्रुप बनाइदेऊ जस्तो अब
कोही जानेहरूलाई चाहिँ एउटा चाहिँ नि एक ठाउँमा राखिदिउँ, विदेशहरूमा भएकोलाई एक ठाउँमा राखिदिउँ, अनि हाम्रा कमिटीका मेम्बरहरूलाई अथेन्टिकहरूलाई सबैतिर जहाँ छ म बरु सम्पर्क गरौँला उहाँहरूलाई। अब त्यो मोबाइल भएकोहरूले एटेन्ड गर्नु छ, भएन भने त त्यो अब गर्दै जाने हो। त्यसरी गरौँ। अब त्यसको लागि मोडालिटीको बारेमा चाहिँ नै यसको कन्सेप्ट र मोडालिटीको बारेमा चाहिँ अब निशेष भट्टीले हामी उसरी एक्सर्साइज गर्नुपर्ने हुन्छ। विशेष टेक्निकल बाटोमा निशेष भट्टीले गर्नुहुन्छ र कन्सेप्ट बनाऊ र त्यो काम आज तोकिहालौँ र जिम्मेवारी निशेष भट्टीलाई चाहिँ मैले प्रस्ताव गरेँ। निशेष भट्टीको कुरा केही छ भने राखौँ, होइन भने फेरि उहाँले चाहिँ हात उठाएर समर्थन गरिदिनु पर्ने हुन्छ। यदि उहाँलाई के थप छ भने उहाँले कुरा राख्नुहुन्छ, फेरि राख्न पाउनुहुन्छ है। फेरि ल पहिले निशेष भट्टी राखौँ अनि बाँकी यसो गरौँ न। के अरे यो के अरे निशेष भट्टीले टुङ्गाउने कि त्यो सानो कुरा एउटा राख्नु पर्यो हैन? सबै कुराहरू क्लियरली आइसकेको छ। यो अब यो माध्यम नै हो, अबको बेस्ट, अबको चाहिँ जेनेरेसन अनुसारको बेस्ट माध्यम नै यही नै हो र यसैलाई नै भरपुर के अरे सदुपयोग गर्नुपर्छ। र अर्को कुरा अब ठिकै छ, अब पछि भेटघाटमा पनि आखिर यो मिटिङै हो। मेन कुरा अब हामीले समय सँगसँगै हामीले चाहिँ पदीय बाँडफाँड गर्दै गयौँ र पछि आएर हामीले विविध कारणवश हामीले चाहिँ कोषाध्यक्ष चाहिँ साइन भाइलाई भनिरह्यौँ, तर पैसा चाहिँ सबै यहाँ पहिलाकै छ, सबै मनमा त्यो एकदम खेलिराखेको होला। त्यो अब जे जसो भए पनि हामीमा सबैभन्दा ठुलो कुरा भनेको मेरो विचारमा चाहिँ विश्वास हो। र समय अनुकूल परेको खण्डमा हामीले अब कति बेला अध्यक्षसँग सरसल्लाह भइराखेकै थियो। अब यो चाहिँ छिटो गरौँ मैले पनि भनिराखेको थिएँ। उहाँ पनि अब एउटा कर्मचारी र अलिकति अब के अरे बिजी मान्छे भएको कारणले गर्दा पनि त्यो सबै त्यो खाताहरू त्यो हिसाब किताब गरेर त्यस्तो खालको अब यो विश्वासमा अब काम गरौँ। त्यो हिसाब किताब गरेर के कसो छ, अब ब्याज स्याज कति अलिअलि लाउने, म अझै एक्स्ट्रा पनि हिसाबभन्दा एक्स्ट्रा पनि अलिकति केही जोड के अरे तपाईँलाई म लाउन चाहन्छु त्यहाँ। त्यसले गर्दाखेरि यसमा केही डाउट नमानौँ, के अरे सानो मन पनि नगरौँ, किनभने अब विश्वासले चल्ने हो। त्यो अब एउटा सामूहिक पैसा हो, सामूहिक पैसालाई तलमाथि गर्नु भएन। अझै कति छ त्यसको चाहिँ हिसाब गरेर बरु ब्याज पनि हालौँला, ब्याङ्कले कति दिन्छ त्यही अनुसारले होइन। किनभने त्यहाँ खातामा पनि लगेर चाहिँ हाल्नु मैले प्रयास गरेँ। त्यो खाता के अरे आधिकारिक रिन्यू गर्नुपर्छ के भन्यो होइन। त्यो धेरै झन्झटफुल भयो र अध्यक्षसँग कुरा गर्दा गर्दा पनि यता र उता गर्दा गर्दै त्यो त्यत्तिकै भयो। त्यसले गर्दाखेरि मेरोमा छ ट्रस्ट अब गरौँ होइन, सबैले हामीले एकअर्काले ट्रस्ट गरौँ। अझै पनि मैले भनिहालेँ त्यसमा चाहिँ एक्स्ट्रा पनि अब थपघट म के अरे अब ब्याज के अरे हाल्न एकदम तयार छु जति नै बेला पनि। त्यसले गर्दा अब परिआएको यस्तो खालको महामारीहरू, यस्तो खालको विभिन्न के अरे चाहिँ अब चाहिँ नेचुरल डिजास्टरहरू अब आइराखेको हुन्छ, आउँछ मानव जीवनमा। यो नेचर भएपछि नेचुरली त्यो हुने चिज हो। त्यसले गर्दाखेरि यसमा अब हाम्रो सहकार्य सहमति र हाम्रो चाहिँ के अरे साथ सहयोगहरू टुट्ने छैन। यसलाई चाहिँ फन्ड कसरी बरु फन्डलाई चाहिँ रेज गर्ने भन्ने कुरामा अघि के अरे हाम्रो साइन भाइले पनि थोरै कुरा निकाल्नु भयो, त्यो एकदम पोजिटिभ छ। किनभने हामीले अब हाम्रो समुदायमा हामी केन्द्र भन्छौँ, हाम्रो थाक तललाई चाहिँ वर्षौँदेखि हामी शताब्दीौँदेखि हाम्रो पुर्खाले चाहिँ त्यो आबाद गरेको जमिन हाम्रो हो। तर त्यहाँनिर गएर हेरियो भने त्यहाँ अर्कै खालको माहौल पाउन सकिन्छ। तथापि त्यो माटो हाम्रै हो र हामीले त्यो माटोलाई चाहिँ गोडमेल गरेर अब आउने दिनहरूमा चाहिँ विकासको क्रम सँगसँगै त्यो आङदेम्बेहरूको चाहिँ साँच्ची नै आङदेम्बेहरूको ठाउँ रहेछ भन्ने खालको बनाउनको लागि हामीले धेरै कार्य गर्न जरुरी छ। त्यसको लागि फन्डकै आवश्यकता देखिन्छ। फन्ड चाहिँ कसरी भन्दाखेरि अब के अरे हामीले साउथ अहिले रहेका अब यो लेबर के जुन अब को स्थिति पनि के हुन्छ विश्व के अरे यो घटनाले अबको यो उसले भोलि बताउने कुरा हो। के अरे अब अहिलेसम्म चाहिँ मलेसिया कतार लगायतका विभिन्न खाडी मुलुकहरूमा रहेका हाम्रा साथीहरूलाई चाहिँ उनीहरूलाई प्रोत्साहित गर्दै उहाँहरूबाट चाहिँ के अरे केही सहयोगका कुराहरू गरेर चाहिँ फन्ड जम्मा हुन सक्थ्यो। अब यो महामारीले कस्तो खालको सिचुएसन क्रिएट गर्छ त्यो त हेर्न बाँकी छ। तथापि हामीले के अरे जापान, कोरिया, सिङ्गापुर, हङकङ, युके लगायतका अलिकति राम्रो कन्ट्रीहरूमा बसेका लगायत संसारभरिका आङदेम्बेहरूलाई चाहिँ एटलिस्ट त्यहाँका प्रतिनिधित्व गर्ने गरी वर्षकै धेरैभन्दा धेरै नै यो हाम्रो ग्रुपमा चाहिँ
के अरे जुन आङदेम्बे पापुवाङमा चाहिँ कसरी हुन्छ कन्भिन्स गराए, किनभने अहिले पनि यो के अरे यसलाई यो हाम्रो जुन ग्रुपलाई हेर्ने दृष्टिकोणहरू अलिकति विभिन्न खालको आइराखेको अवस्था जस्तो देखिन्छ। फिल्डमा गइयो भने कसै जस्तै एउटा सन्त आङदेम्बे भन्ने काका छ, उसले चाहिँ के गरेछ भने आङदेम्बे मात्रको समूह भन्ने खालको बनाएको छ। उहाँहरूलाई कसरी कन्भिन्स गर्ने, को मार्फत कन्भिन्स गर्दाखेरि उहाँ अब हाम्रो साँच्ची नै यो संजुम्बोमा जोइन हुन सक्नुहुन्छ त उहाँ लगायत उहाँको ग्रुपहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कन्भिन्स मार्फत डायलग मार्फत चाहिँ साँच्ची नै आङदेम्बेको एउटै मात्र पेज होस् भन्ने खालको चाहिँ हामीले चाहिँ विभिन्न पार्टी विभिन्न सोच विभिन्न विचारमा भए पनि हामीले चाहिँ त्यो खालको विचारलाई चाहिँ एकत्रित बनाउनको लागि एउटा सामूहिक सामाजिक के अरे सञ्जालको एउटा के अरे ग्रुप, एउटा आङदेम्बे पापुवाङ संजुम्बोको एउटा ग्रुप बनाउनको लागि चाहिँ साँच्ची नै यही नै हो हाम्रो के अरे यसैले मात्र यसले नै गर्न सक्छ सबै कुराहरू भन्ने खालको सबै खालको सोचलाई एकत्रित गर्नको लागि आफ्नो आफ्नो क्षेत्रबाट को क्लोज छ। जस्तै के अरे हाम्रो अध्यक्षज्यूले भन्नुभए के अरे कन्भिन्स गर्ने मान्छे अब उहाँहरूकै त्यो सर्कलमा हुनसक्छ, मैले गर्न सक्ने मेरोमा हुनसक्छ, साइन भाइले गर्ने, पञ्च काकाले, अब निशेष भाइले आफ्नो आफ्नो क्षेत्रबाट सबै मान्छेलाई चाहिँ यो हाम्रो पेज हो भन्ने पहिला बनाऊ, अनि त्यहाँदेखि सबै देशका प्रतिनिधित्व गरौँ, अनि हामी हाम्रो त्यहाँका कन्सेप्ट हाम्रो कन्सेप्टहरू फ्लो गरौँ र उहाँहरूको कन्सेप्टलाई पनि निचोडमा पुऱ्याएर चाहिँ साँच्ची नै राम्रो राम्रो कुराहरूलाई चाहिँ गर्नको लागि चाहिँ सबै ठाउँबाट चाहिँ आशा जुड्न सजिलो हुन्छ कि भन्ने यो मेरो अन्तिम भनाइ हो। अब मेरो चाहिँ त्यति नै हो आजको लागि। उपाध्यक्ष काकालाई धन्यवाद दिँदै मैले यसमा थप एउटा दुईटा के कुरा गरेँ भन्दाखेरि अब तपाईँहरूले यो दिनुभएको जिम्मेवारीलाई मैले लिँदै अब यो एक हप्ताभित्रमा म यसको लागि केही मोडालिटीहरू तयार पारेर केही रिसर्च गरेर यसको लागि म आवश्यक परेमा तपाईँहरूसँग म इन्डिभिजुअली कुरा गर्नु, इन्डिभिजुअली म तपाईँहरूसँग केही सल्लाह गर्न आउनेछु, अथवा हाम्रो ग्रुप पनि छँदैछ। अनि सल्लाह गरेर म एक हप्ताभित्रमा अथवा हामीले त्यो अहिले यो विशेष गरेर यो अहिले पीडितहरू हामीले जो भनेको छौँ यो सङ्ख्या खोज्ने यो अवधिभित्रमा त्यो साथसाथै म यसको लागि पनि केही स्टडी गरेर केही कन्सेप्टहरू तयार पारेर वर्कआउट गर्नेछौँ र अर्को मिटिङमा म यसलाई अलिकति डिटेलली राख्नेछु भन्ने प्रतिबद्धता राख्दै अब करिब करिब अब हाम्रो आजको मिटिङ त सकियो होला। हाम्रो विविध अन्तर्गत त छलफल गर्नुपर्ने अरू कुरा केही छैनन्। अब यस उप अरू केही छ कि छन् भने राख्नु होला। जस्तै यसमा मलाई अलिकति अघि थप्नु मन लागेको कुरा चाहिँ के थियो भन्दाखेरि उपाध्यक्ष एबी काकाले भन्नुभएको जस्तै त्यो बजेट यता छन्, अनि अघि हाम्रो कोषाध्यक्ष सैन काकाले भन्नुभएको जस्तै त्यो केन्द्र अलिकति फ्रिजमा छ भन्ने कुराहरू चाहिँ हामी करिब करिब यो लकडाउन खोलिसकेपछि मात्रै यसलाई हामीले सर्ट आउट गर्न सक्नेछौँ। तर त्यसलाई पनि हामी फास्टमा सर्ट आउट गर्नको लागि केही मेकानिजम अथवा केही सोच चाहिँ बनाउँदै गरौँ भन्ने आग्रह गर्दै अब चाहिँ अध्यक्षज्यूलाई अरू केही छ भने थपथाप राख्नलाई अथवा छैन भनेदेखि चाहिँ अब बैठकलाई समापन गरिदिनुलाई अनुरोध गर्दछु। हाम्रो यस उपत्यका संजुम्बोका उपाध्यक्ष विशेष पक्षलाई सबै हाम्रा संजुम्बोका पदाधिकारी सदस्यहरू र सम्पूर्ण साइन सरकार फुपू चेली काकाहरू भतिजहरू भाइहरू सबैले चाहिँ आफ्नो कुरा राख्यौँ। अत्यन्तै सौहार्दपूर्ण सबैले आफ्नो कुरा राख्नु भएको छ, त्यसको लागि म अत्यन्तै खुसी छु। त्यसको लागि मुरी धन्यवाद दिन चाहन्छु। विशेषतः कुराहरू उठ्यो, अहिले हामी धेरै लामो स्ट्राटेजिक कुरा गर्ने अवस्थामा अहिले छैनौँ र अहिले खास गरेर हो हामी धेरै समस्याहरूमा जेलिएका छौँ। त्यो समस्याहरूले जेलिएको हुनाले नै हामीले सङ्गठन आवश्यकता महसुस गरेको हो। समस्या नहुँदो हो त सायद हामी यसरी एक ठाउँमा हुँदैन थियौँ होला। यो समस्याले गर्दाखेरि हामी समस्यामा छौँ। यो समस्याबाट मुक्तिको निम्ति हामी सङ्गठित भएका हौँ, नहोला हामीले सङ्गठनको आवश्यकता पनि पर्दैन थियो होला समस्या नहुँदो हो त। त्यसो भएको हुनाले यो समस्यालाई चिर्दै हामी अगाडि बढ्ने हो। कम्तीमा हाम्रा एक हुने भावनाहरू, हाम्रा यो समस्याहरूलाई जुन के अरे चिर्ने हाम्रा अठोटहरू र हरेक परिस्थितिलाई सामना गर्ने हाम्रा साहसहरू सधैँ हामीलाई साथ दिउँ। हामीलाई हाम्रा विवेकहरूले हामीलाई साथ दिउँ, हामीलाई सद्बुद्धिले हामीलाई साथ दिउँ, हाम्रो मागले हामीलाई साथ दिउँ। निश्चय पनि हामी केही समयको लागि यताउता अल्मलिए पनि हाम्रो गन्तव्यतर्फ हामी निरन्तर अगाडि बढ्नेछौँ र त्यो लक्ष्यमा हामी पुग्नेछौँ। मलाई लाग्छ सायद त्यो कुरा म विश्वस्त छु, म आशावादी छु र हाम्रा संजुम्बोका जो जोड्नु भएको छ सबैसँग मलाई भरोसा पनि छ र त्यसको निम्ति म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको यो तेस्रो
के अरे प्रस्ताव पनि अब पालित यहाँ हात उठेन तैपनि अब मैले चाहिँ यसलाई पास गरेकै रूपमा मैले चाहिँ के अरे पारित भएको मैले चाहिँ अनुरोध गरेँ। यदि कसैको के अब्जेक्सन छ के को थप्नु छ भने प्लिज यहाँ इन्टरप्ट गरेर यहाँले कुरा राख्नुहुनेछ र यो पनि पारित भइसक्यो। अब अर्को कुरो के अरे एबी भतिजले कुरा सरी भाइले राख्नु भएको छ कि कम छ, 1 मिनेट भित्रमा सक्नु पर्ला जस्तो छ। ए ल सक्दिए। एबी भाइले स्ट्राटेजिक कुरा राख्नु भएको छ। अब यो कुराहरू होला जहाँसम्म उहाँको यो सङ्गठनको कोषको व्यवस्थापनको त्यो बारेमा अब निश्चय रूपमा पनि अब यो धेरै टेक्निकल कुराहरू पनि छ त्यहाँ र अब यसलाई धेरै राख्ने होइन। अब यो के अरे यो हप्ता दिनभित्रमा यो लकडाउन भन्दा भित्रैमा तपाईँ हामी बजेर फाइनल गरिदिने, त्यसपछि खुल्ने बित्तिकै यसलाई क्लियर गरिदिने। अब यति नै यसलाई मैले राखेँ र अन्तमा आजको यो बैठकमा जो सहज वातावरण बन्यो र यसले सहभागी हुनुभएको छ। अब बाँकी सदस्य सहभागी हुनुभएको छ उहाँलाई पनि हामी अनुरोध गर्छौँ, उहाँलाई रिक्वेस्ट गर्छौँ र आगामी बैठक उहाँलाई सहभागी गर्ने गरी चाहिने त्यो प्रतिबद्धता राख्दै आजको बैठक यही समापन भएको घोषणा गर्दै म बिदा लिन्छु। सेवारो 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 सेवारो